विवाद अलिकति कायमै रह्यो। हामीले प्रश्न हाम्रो धारणा राख्यौँ कि चाहिँ नि सरकारले राष्ट्रिय सभा निर्वाचनको लागि अध्यादेश पठाएको छ राष्ट्रपति समक्ष, त्यो आउनुपर्छ र त्यो आएपछि राष्ट्रिय सभाको चुनाव हुन्छ अनि प्रतिनिधि सभा पूर्ण हुन्छ। प्रतिनिधि सभा पूर्ण भएपछि त्यसको 30 दिनभित्रमा नयाँ प्रधानमन्त्री आउने बाटो खुल्छ। प्रतिनिधि सभा आउनको पूर्ण प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनको लागि पनि यो अध्यादेशको आवश्यकता पर्यो। यो अध्यादेश आएपछि अनि यो नयाँ सरकार बन्ने बाटो खुल्छ, त्यस कारण अध्यादेश आउनुपर्छ। सरकारले पठाएको अध्यादेश राष्ट्रपतिले रोक्नु मिल्दैन, तपाईँहरूले रोक्नु भन्नु पनि मिल्दैन। एकल सङ्क्रमणीय आधारमा नै हुनुपर्छ राष्ट्रिय सभाको चुनाव भन्ने कुरामा अब के अरे अरू पार्टीहरू सहमत छन्, एमाले पार्टीको मात्रै विरोध छ। अहिले सरकारको कुरा त सरकारले छोड्न तयारै प्रधानमन्त्रीजी, तर चाहिँ बाटो चाहियो नि त अर्को सरकार आउने बाटो खोज अहिले पनि प्रतिनिधि सभाले त नयाँ प्रधानमन्त्री बनाउन सकिहाल्छ। प्रतिनिधि सभा त बन्नु पऱ्यो, अहिले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनु पऱ्यो। 110 जना र चाहिँ 165 जना गरेर प्रतिनिधि सभा बन्छ र त्यो सबै आएर प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनु पऱ्यो। त्यो सम्पन्न हुनको लागि राष्ट्रिय सभाको निर्वाचन पनि हुनु पऱ्यो र त्यसको लागि यो विधेयक अध्यादेश चाहिँ अहिले चाहिँ जारी हुनु पऱ्यो। निर्वाचन भइसकेको सन्दर्भमा र निर्वाचनबाट स्पष्ट जनादेश आइसकेको सन्दर्भमा कुनै पनि कोणबाट सरकार निर्माणको प्रक्रियामा अवरोध उत्पन्न गर्ने वा हुने काम गरिनु हुन्न। अनि प्रधानमन्त्रीको त होइन म त तयारै छु भन्ने कुरा त भन्नुभयो, तर चाहिँ यो प्रक्रिया खुलेछ। संविधान कानुन अहिलेको स्पष्ट जनादेश र राजनीतिक सहमतिको आधारमा प्रतिनिधि सभाले नै हो सरकार गठन गर्ने, त्यस कारणले गर्दा त्यसको सम्भावना त आउँछ।